जिल्लामा सडक दुर्घटनाको सङ्ख्या वर्षेनी बढ्दो छ बढ्दो सहरीकरणसँगै यातायातका साधन बढ्नु सवारी चालकको लापरवाही तीव्र गति पुराना सवारी साधन र ट्राफिक नियमका विषयमा नागरिकसम्म जनचेतना नपुग्नुले पनि बाँकेमा सडक दुर्घटनाको बायोग्राफ उकालोतर्फ छ तर विडम्बना एउटा ट्राफिक प्रहरले नौ किलोमिटरभन्दा बढीको दूरी हेर्नुपर्ने बाध्यता छ यति मात्र होइन एउटा ट्राफिक प्रहरले करिब दुई हजारभन्दा बढी सवारी साधन चेक जाँच गर्नुपर्ने अवस्था छ यस्तो अवस्थामा बाँके ट्राफिक प्रहरीलाई सडक दुर्घटना न्यूनीकरण गर्न ठुलो चुनौती छ स्रोत साधन अभावका बीच ट्राफिक प्रहरीले आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको प्रहरी निरीक्षक तिलक सुनारले बताउनु भयो सोमबार ट्राफिक प्रहरी कार्यालयमा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै उहाँले सवारी दुर्घटना न्यूनीकरण र मादक पदार्थ सेवन मापसेका विषयमा अन्तर्क्रिया भएको थियो भर्खरै सरुवा भएर बाँके आउनुभएका उहाँले बढ्दो सवारी साधनको चाप र सीमित जनशक्तिका कारण नेपालगञ्ज र कोहलपुरको ट्राफिक व्यवस्थापन सुधार गर्न चुनौतीपूर्ण रहेको बताउनुभयो दुर्घटना न्यूनीकरण गर्न केही दिनमै सार्वजनिक स्थल र ठाउँ ठाउँमा जनचेतनामूलक होर्डिङ बोर्ड र विद्यालयमा सचेतनामूलक कार्यक्रम सञ्चालन हुने उहाँको भनाइ छ